ल साथीभाइहरू गाइसहरू आयो भन्दा के आयो मसँग चाहिँ आइसकेको छ। यसलाई भन्छ इलेक्ट्रिक स होइन। यस्तो हुन्छ। यसमा भनेको यो पत्ती भनेको यो पत्ती तीनटा आउँछ। तीनटा पत्तीमा यो सबैभन्दा सानो पत्ती हो भने यसमा अलि ठुलो दाँत भएको पत्ती हुन्छ भने अर्को अलि ठुलो भएको पत्ती हुन्छ। भनेपछि यसमा भनेको तपाईहरुले यो खोलेर यसरी खोलेर जुनै एंगलमा घुमाएर पनि काट्न सक्नुहुन्छ तपाईहरुले हैन। अनि यो खोल्नु भयो तपाईहरुले भने यस्तो गरेर यो खोल्नु भयो भने एंगल घुमाउन सक्नुहुन्छ। यसरी यस्तो छड्के 90 डिग्री 80 डिग्री 60 डिग्री जुनैमा पनि काट्न सक्नुहुन्छ यस्तो गरेर मिलाएर हैन। र यदि तपाईहरुलाई पनि यो खालको इलेक्ट्रिक स लिनु मन छ भने हैन प्रत्येकको घरमा चाहिन्छ। अब चाहिन चाहिँ अब मलाई चाहिँ चाहिन्छ। अब तपाईहरुले पनि चाहिन्छ भने यो ठ्याक्कसँग ओरेन्ज कलर थिचेर लिन सक्नुहुन्छ। गाइसहरु धेरै धन्यवाद हेरिदिनु भएकोमा।